प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के क्वेसन गर्न चाहन्छु भने तपाई भारतको जुन प्रधानमन्त्री हो कि जुन नेपालको जुन प्रधानमन्त्री हो त भारतले हैन अब आम नेपाली जनताले चाहिँ उहाँको सत्ता ढाल्ने एउटा मनस्थिति जुन अब पुगेको छ जुन हरेक जुन कार्यालय जुन मैले जुन सम्बोधन गर्न सकिनँ मैले जुन सत्ता बसेर जुन काम गर्न सकिनँ त्यस कारण गर्दा चाहिँ आम नेपाली जनताले जुन सत्ता ढाल्दै छ भन्नु खोजे हो कि भन्ने जुन त्यो तर्कले जुन त्यतातिर पनि जान्छ यो गम्भीर जुन तर्क हो फेरि त्यस्तै खालका एउटा केपी ओली जस्तै जुन एउटा खराब जुन व्यक्ति आइदियो भने फेरि उहाँ पनि अब जाने फेरि रिटर्न हुने जुन ठाउँ त त्यही नै हो फेरि क्षेत्रबाट जुन लखट्ने दिन तपाईहरु जुन लखटिने दिन चाहिँ जुन नहोस् भन्ने जुन कुरा पनि उहाँहरूलाई म सचेत गराउन चाहन्छु। पैतालाको जुन धुलो भन्दा पनि एउटा सानो जुन मान्ने खालको एउटा जुन दम्म जुन छ भनेदेखि भारतलाई पनि एउटा चुनौती जुन दिन सकिन्छ कि हाम्रा विगतदेखिका धेरै जुन प्रुफहरू छ त्यो प्रुफहरू जुन लिएर चाहिँ एउटा अन्तर्राष्ट्रिय जुन अदालतको एउटा ढोकासम्म जानु जुन जरुरत छ त्यसको जुन नक्सा जुन समेट्दा चाहिँ नेपाललाई सोध्न पर्ने नेपालको जुन भूमि जुन त्यखेर जुन समेटेर गर्दाखेरि चाहिँ अनि फेरि चाहिँ नेपालले चाहिँ त्यो जुन त्यसको जुन बदलामा चाहिँ अब हाम्रो जुन भूमिलाई चाहिँ नेपालको नक्सा जुन समेटेर सार्वजनिक गर्दा चाहिँ उसलाई जुन सोध्नु पर्ने जसरी चाहिँ हाम्रो नेपाली जुन आमाको जुन मुटु माथि जुन एउटा जुन टेकेर जसरी भारतीय विस्तारवादीको जुन एउटा बुट जसरी जुन त्यहाँ जुन एउटा टेकेर जुन एउटा परेड खेलिरहेको छ त्यस कारण गर्दाखेरि चाहिँ हामी एउटा राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त हाम्रो यो राष्ट्रलाई जुन जोगाउनको निमित्त हामी फेरि पनि एक प्रकारले जुन रगतको जुन खोला बगाउन जुन तयार छौँ भारतका जुन शासकहरूको जुन विरुद्धमा चाहिँ हामी लड्न जुन हामी जुन तयार छौँ हिजो पनि जुन लडेर आएका थियौँ आज पनि हामी तयार छौँ त्यसमा जुन कुनै पनि जुन त्यसमा दोमत छैन। नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। अहिले हामीसँग कुराकानी गर्नको लागि बहिर्गमी जनमुक्ति सेनाका उपाध्यक्ष एवं प्रवक्ता राजन थापा सुभाष हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर धन्यवाद। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुभएको छ? सर्वप्रथम त प्रधानमन्त्री केपी शर्मा जुन ओलीज्यूले जे खालको चाहिँ एउटा जुन अभिव्यक्ति दिनुभयो हजुर जबकि यो सरकार ढाल्नुको निमित्त अब भारतले चाहिँ एक प्रकारले त्यो भूमिका जुन निर्वाह गर्दैछ र साथसाथै नेकपा जुन पार्टीभित्रै पनि त्यो खालको एउटा जुन हलचल जुन आउन थाले भन्ने जस्ता जुन एउटा गैर जिम्मेवार जुन अभिव्यक्ति जुन दिनुभएको छ सायद जुन पहिला कुरा त म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के क्वेसन गर्न चाहन्छु भने तपाईँ भारतको जुन प्रधानमन्त्री हो कि जुन नेपालको जुन प्रधानमन्त्री हो त आखिर जुन तपाईँ जुन नेपालको जुन प्रधानमन्त्री जुन हुनुहुन्छ नि त अनि अहिले जुन तपाईँले जुन जस्तै अब भारतले चाहिँ यो सत्ता ढाल्नको लागि त्यो खालको एउटा रणनीति जुन खेल्यो भन्ने जस्ता चाहिँ एउटा गैर जिम्मेवार जुन अभिव्यक्ति जुन दिएर चाहिँ आम नेपाली जनतालाई जुन एक प्रकारले जुन तपाईँले जुन भ्रम जुन पार्दै हुनुहुन्छ हो त्यस कारण गर्दाखेरि चाहिँ यो अभिव्यक्ति भनेको एउटा गैर जिम्मेवार जुन छ यो अभिव्यक्ति किनभने कि त भने जुन अब प्रधानमन्त्री जुन केपी ओली शर्मा भारतकै एउटा रिमोटमा जुन चलेको हुनु पर्यो कि त भने उहाँको जुन त्यो अभिव्यक्तिले जुन त्यो पनि जनाउँछ यदि होइन भनेदेखि सायद जुन त्यो उहाँको जुन त्यो अभिव्यक्ति जुन त्यति जुन ठुलो कुरो होइन अहिले जुन एउटा यो देशमा एक प्रकारको जुन आलोचनाको जुन विषय पनि जुन बन्नु पुगेको छ यदि चाहियो भनेदेखि भारतले होइन अब आम नेपाली जनताले चाहिँ उहाँको सत्ता ढाल्ने एउटा मनस्थिति जुन अब पुगेको छ भनेको के सायद उहाँलाई एउटा जुन सङ्केत पनि के हुनसक्छ भने अब आम नेपाली जनताले एक प्रकारले यो अब जब जुन प्रधानमन्त्री केपी ओली शर्माज्यूले जुन चलाउनु भएको जुन एउटा जुन सत्ता छ अब मैले चाहिँ आम नेपाली जनताको एउटा भावना जुन विपरीत जुन गएँ मैले जुन जनताको जुन एउटा माग जुन हरेक जुन कार्यालय जुन मैले जुन सम्बोधन गर्न सकिनँ मैले जुन सत्ता बसेर जुन काम गर्न सकिनँ त्यस कारण गर्दाखेरि चाहिँ आम नेपाली जनताले जुन सत्ता ढाल्दैछ भन्नु खोजे हो कि भन्ने जुन त्यो तर्कले जुन त्यतातिर पनि जान्छ यो गम्भीर जुन तर्क हो यो भनेको पार्टीभित्रबाट पनि उहाँ चेपोमा पर्नु भएको छ भनेको सडकबाट पनि जनताको सदनमा पनि सांसदहरूको जुन प्रकारको प्रधानमन्त्रीलाई विरोध गरिरहेछन् त्यस कारणले गर्दा जनताको सेन्टिमेन्टल क्यास गर्नको लागि त्यो अभिव्यक्ति दिनुभएको भन्ने पनि एक प्रकारको चर्चा चलेको छ नि। होइन यो अभिव्यक्ति जस्तै अब उहाँको जुन विरुद्धमा किन जुन अहिले जुन जनता जुन सडकमा आयो त उहाँको विरुद्धमा जुन उहाँकै जुन एउटा सत्ताधारी जुन पार्टी बिचबाट जुन त्यो खालको एउटा जुन विद्रोह जुन त्यो खालको एउटा जुन आलोचना किन भयो त भन्दाखेरि उहाँले त एक प्रकारको राष्ट्रहित जुन विपरीत जुन एउटा हरकत गर्दैछ नि त जनहित विपरीत जुन एउटा राम्रो काम गर्नुभयो लिम्पिया धुरा लिपुलेक सहित होइन त्यसमा त जुन हामीले पनि स्वागत गर्यो जनताले पनि स्वागत गर्नुभयो उहाँलाई होइन राम्रो जुन जस्तै अब एउटा हाम्रो भूमि एउटा भारतीय जुन विस्तारवादी जुनद्वारा चाहिँ 50-60 वर्ष जुन अगाडि नै एक प्रकारले एउटा अतिक्रमण जुन गरेर एउटा लुटेर जुन राखेका जुन भूमिलाई फिर्ता गर्नको निमित्त
कि त जसरी हाम्रो नेपालको जुन एउटा हाम्रो जुन गुमेको जुन भूमि जुन थियो त्यसलाई चाहिँ हाम्रो एउटा नक्सामा जुन एउटा समावेश गर्ने एउटा महान जुन कार्य गर्नुभयो हो त्यसको लागि त जुन आम नेपाली जनताले सल्युट गरे त त्यसमा त जुन समर्थन गरे त त्यसलाई जुन हाइहाइजन गरे त होइन भनिसके पछाडि त कमसेकम आम नेपाली जनताले र हामीहरूले जुन त्यसमा चाहिँ उहाँले गर्नुभएको जुन एउटा राम्रो जुन एउटा कामको लागि त हामीले जुन एउटा स्वागत गरेका छौँ उहाँलाई जुन हामीले चाहिँ एउटा समर्थन जनाएका छौँ तर उहाँले त फेरि त्यतातिर चाहिँ एउटा त्यो एउटा महान जुन कार्य गर्नु फेरि अर्को तर्फबाट फेरि राष्ट्रहित जुन विपरीत जुन एउटा हरकत गर्दै हुनुहुन्छ हो त्यसको जुन विरोधमा चाहिँ अहिले जुन आम नेपाली जनता जस्तै अब एमसिसीको जुन विरुद्ध त्यो त एउटा जुन राष्ट्रहित जुन भन्दा जुन एउटा विपरीत छ जनहित भन्दा जुन एउटा विपरीत छ त एमसिसी भनेको चाहिँ एउटा जुन क्यान्सर हो क्या यो क्यान्सरलाई जसरी प्रधानमन्त्री ओलीज्यूले एउटा जबरजस्ती जुन ढङ्गले एउटा हाम्रो एउटा यो मुलुकमा जुन भित्राउँदैछ यो मुलुकलाई नै एउटा जुन क्यान्सर बनाएर जुन हाम्रो मुलुकलाई नै ध्वस्त बनाउने एउटा रणनीति जुन पुगेको छ हो त्यसकै जुन विरुद्धमा चाहिँ आम नेपाली जनताहरू जुन सडकमा आएका हुन् उहाँकै जुन पार्टीबाट जुन त्यसको विरुद्धमा चाहिँ एक प्रकारले त्यहाँ जुन एउटा विरुद्धमा जुन लाग्नु जुन परेको जुन एउटा स्थिति हो त्यस कारणले गर्दाखेरि उहाँको गलतको जुन एउटा गतिविधिको जुन एउटा विरुद्धमा चाहिँ अहिले सडकमा छ हो त्यही विरुद्ध चाहिँ उहाँले जुन सहन नसकेर एउटा भारतलाई जुन एउटा दोष देखा जस्तो गरेर चाहिँ कमसेकम अब मलाई जनताले अब मलाई जुन सत्ताबाट चाहिँ अब हटाउँदैछ भन्ने एउटा जुन सङ्केत पनि हुनसक्छ सायद त्यहाँ भारतले जुन हटाएर जुन हुने कुरा जुन छैन अब नेपाली जनताले नै उहाँको विकल्प खोजिरहेको जुन अवस्था पनि हो अहिले ओके एमसिसी त पछि आउला त्यो आउँदैछ त्यसलाई भित्राउँदैछ भन्ने कुरा हो जुन अमेरिकाबाट सेना आएर दमन गर्छ भन्ने कुरा त त्यो पछिको कुरा हो हाल सालै चलिरहेको कोभिड-19 को असर जुन एकजना बालकले जीवन जल नपाएर छटपटाएर मर्नुपर्ने स्थिति छ त्यस कारणले पनि अलिकति जनता आक्रोशमा आएका हुन् नि होइन हो एकदमै जस्तै अहिले कोभिड-19 को एउटा भाइरसको जुन विरुद्धमा हजुर जसरी राज्यले त्यसलाई सशक्त जुन ढङ्गले चाहिँ एउटा सुरक्षाको जुन लागि एउटा क्वारेन्टाइनको जुन लागि एउटा व्यवस्थित जुन ढङ्गले जुन त्यसरी उपयोग जुन गरेर जुन अगाडि जुन बढ्नु पर्थ्यो सायद जुन त्यसमा पनि कतिपय जुन एउटा क्वारेन्टाइनमा अब बलात्कार जुन भएको जुन अवस्था पनि छ कतिपय जुन अवस्थामा छ अब त्यहाँ उपचार जुन अब पाउन नसकेर छटपटाइ जुन एउटा मृत्यु भएको जुन अवस्था पनि जुन आए भनिसके पछाडि त उहाँले जुन एउटा गरेको जुन एउटा हरकत छ जसरी जुन एउटा व्यवस्थित जुन बनाउनु सक्नु भएन जसरी यो एउटा रोगलाई नियन्त्रण गर्नुको निमित्त जसरी जुन अब धेरै जुन ठाउँमा एउटा जुन क्वारेन्टाइनको जुन एउटा जुन माध्यम बनाएको छ त्यसलाई एउटा व्यवस्थित ढङ्गले जुन लान सकेन र त्यहाँ असुरक्षित जुन भइदिए हेर्नुहोस् त्यस कारणले गर्दाखेरि पनि त्यसको जुन विरोध पनि एक प्रकारको हो फेरि किनभने अब उहाँले त यही क्वारेन्टाइन अथवा जुन एउटा कोभिड-19 एउटा जुन भाइरसको जुन एउटा विरुद्धमा चाहिँ अब खर्च चाहिँ अब 10 अर्ब जुन अब खर्च भयो भनेर पनि जुन उहाँले जुन अब त्यहाँ घोषणा पनि गर्नुभयो त्यो हिसाब किताब त पाइएको छैन कमसेकम त्यसको जुन एउटा हिसाब किताब पनि अब सत्यता जुन बाहिर ल्याउन सक्नु भएको छैन उहाँले कमसेकम अब त्यो कहाँ जुन खर्च भयो त जस्तै एक चरणमा जुन उहाँले 5 किलो जुन चामल चाहिँ एउटा बाँडेर के उहाँले चाहिँ त्यो एउटा 10 अर्ब रुपियाँ जुन त्यहाँ गयो त यो आम नेपाली जनताले जुन एउटा प्रश्न पनि गरिरहेको छ यसको जुन विरुद्धमा पनि फेरि जनताहरू अहिले जुन सडकमा जुन आउनु परेको जुन अवस्था हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो अब महामारीको जुन बेलामा अब हरेक जुन एउटा स्वास्थ्य जुन क्षेत्रमा जुन एउटा घोटाला जुन कार्य होस् अथवा जुन एउटा हरेक जुन अब यो स्वास्थ्य जुन सामग्रीको रूपमा पनि अब घोटाला जुन विषयहरू जुन आइरहेका छन् भनिसके पछाडि त त्यो त एउटा जुन ठाउँ ठाउँमा जुन यो एउटा कोभिड-19 को एउटा जुन विरुद्धमा ल्याउनु पर्ने ठाउँमा चाहिँ उहाँ त जुन एउटा ध्यान कता गयो त कसरी जुन एउटा जुन भरोसा गर्ने कसरी हुन्छ जुन एउटा त्यहाँ जुन एउटा कुम्लाउने होइन हो त्यही नीतितिर जुन गएको कारणले गर्दाखेरि पनि एक प्रकारले आलोचनाको जुन एउटा पाटो जुन बन्नु जुन अब पुगेको हो र यसमा साँच्चैकै जुन भन्ने हो भने उहाँले 10 अर्ब रुपियाँ जुन त्यो चाहिँ कहाँ खर्च गर्नुभयो त्यो सत्यता जुन बाहिर ल्याउनै पर्छ त्यो त एउटा जुन जनताले थोपा जुन रगत र पसिना जुन बगाएर तिरेको जुन एउटा कर हो अनि त्यो करमाथि जुन जनताले चाहिँ त्यसको जुन एउटा आवाज उठाउन नपाउने त्यसको जुन विरुद्धमा चाहिँ त्यसको सत्यता चाहिँ अब बाहिर चाहिँ ल्याऊ यो यसको जुन एउटा हिसाब किताब भनेर जुन भन्दाखेरि चाहिँ त्यो क्वेसन गर्दाखेरि छ अनि जनतामाथि चाहिँ बुट बजार्ने के केपी ओली शर्माज्यूले त अधिकार छ त्यो अधिकार जुन जनताले जुन त्यहाँ छ जुन केपी ओली शर्माज्यूलाई कि त्यही गर्नुको लागि हो उहाँलाई जुन त्यहाँ जुन पठाएको सत्तासँग जुन पठाएको त्यही गर्नुको लागि नै जुन उहाँलाई चाहिँ एउटा दुईटै जुन बहुमत दिएर जुन पठाओ हो त्यस कारण गर्दाखेरि चाहिँ अहिले जनताको जनहित जुन विपरीत जुन एउटा जुन कार्य गर्दैछ त्यस कारणले गर्दाखेरि चाहिँ यसको जुन विकल्प खोज्नुपर्ने एउटा बाध्यता पनि अहिले जुन सिर्जना जुन भएको छ र जनताले गलहत्याएर जुन निकाल्ने पर्ने एउटा अवस्था चाहिँ सिर्जना भएको छ को हुन्छन् होला केपी शर्मा ओलीको विकल्पमा प्रधानमन्त्री
होइन त्यसमा चाहिँ एउटा योग्य जुन मान्छे आउनु पर्यो अब जनताको हित अनुसार जुन कार्य जुन गर्ने जुन व्यक्ति आउनु पर्यो होइन एउटा योग्य जुन मान्छे आउनु पर्यो प्रचण्ड हुन् कि झलनाथ खनाल हुन् कि होइन त्यसमा त अब उहाँले नै एक प्रकारले जुन निर्णय गर्ने जुन कुरा हो होइन अब त्यसमा चाहिँ अब कसले जुन काम गर्न सक्छ प्रचण्डले जुन सक्छ कि अथवा जुन त्यसमा जुन अरू कोही छन् कि त्यसमा चाहिँ त्यसको एउटा निर्कल गरेर जुन उहाँले काम त हेरेको छौँ नि हामीले प्रचण्डजी झलनाथ खनालजी सबैको हेरेका छौँ कसले चाहिँ गर्न सक्छ होला होइन यसमा त अब झलनाथ खनालजीको पनि अब त्यो पनि जुन हामीले जुन हेरियो उहाँको जुन कार्यपालक त्यतिखेर जुन हेरियो प्रचण्डजीले जुन अब पालकमा हेरियो माधवजीको जुन पालक पनि हेरियो होइन अब चाहिँ अब यहाँ जोसुकै जुन एउटा योग्य जुन मान्छे आए तापनि अब यही मान्छे जुन भन्ने छैन यहाँ चाहिँ योग्य जुन मान्छे जुन आउनु पर्यो र अहिले जुन जे खालको एउटा जुन गलत गतिविधि जुन गरेर त्यसबाट जुन पाठ सिकेर एउटा जनताको एउटा हित अनुसार जुन काम गर्नु जुन पर्यो फेरि त्यस्तै खालका एउटा केपी ओली जस्तै जुन एउटा खराब जुन व्यक्ति आइदियो भने फेरि उहाँ पनि अब जाने फेरि रिटर्न हुने जुन ठाउँ त त्यही नै हो फेरि हो त्यसबाट जुन पाठ सिकेर चाहिँ अब यस्तो जुन एउटा हरकत गर्नु न एउटा जनताको हित अनुसार जुन काम गर्नुपर्छ जनताको हित अनुसार जुन एउटा काम गरिएन भनेदेखि चाहिँ फेरि पनि जनताले गलहत्याएर जुन एउटा जुन निकालिने जुन एउटा जुन अवस्था जुन सिर्जना हुनु छ भन्ने खालको एउटा सोच एउटा जुन त्यो खालको एउटा सचेत जुन व्यक्ति चाहिँ जुन त्यस्तो जुन व्यक्ति चाहिँ आइदिनु पर्यो यहाँ चाहिँ त्यही त पार्टीभित्र त यो यसलाई कुर्सी ठुलो भयो यसलाई कुर्सी सानो भयो भनेर स्टेजमा झगडा परिरहेछ तिनीहरूको होइन यो एक प्रकारले जुन हेर्ने हो भने साँच्चै यो एउटा फोहोरै जुन राजनीतिक जुन एउटा जुन खेल हो यो एउटा एकदमै जुन फोहोरै हो कि यो राजनीतिक भनेको होइन अब उहाँहरूलाई एक प्रकारले भन्ने हो भने एउटा 2/3 जुन बहुमत दिएर जुन एउटा उहाँलाई जुन सत्तासँग जुन पुर्याउनु भएको छ अब योभन्दा जुन पहिला एउटा 8 महिने जुन सरकार थियो 10 महिने जुन सरकार थियो त्यस पछाडि जुन तपाईँको जुन 5 महिने जुन सरकार थियो 3 महिने जुन सरकार भन्दा जुन सरकार थियो एउटा स्थायी जुन सरकारको एउटा निर्माण हुन सकिरहेको जुन अवस्था पनि थिएन आम नेपाली जनताले त यो एउटा अस्थायी सरकारबाट एउटा निकास ननिस्किने खालको एउटा जुन वातावरण जुन सिर्जना भइसके पछाडि आम नेपाली जनताले एक प्रकारले त्यसको जुन विकल्प जुन खोजेर जस्तै जुन उहाँहरू एक ठाउँमा जुन आउनुभयो दुईटा पार्टी अहिलेको स्थितिमा हामीले कोभिड-19 हाम्रो जग भूमि फिर्ता एमसीसी रिजेक्ट गर्न सक्दैनौँ होइन एकदमै यो विकल्पहरू पनि छन् जस्तै अब उहाँहरूलाई एक प्रकारले बहुमत दिएर जुन त्यहाँसँग जुन पुर्याउनु भएको छ कमसेकम त्यो बहुमतको जुन उहाँले जुन एक प्रकारले जुन दुरुपयोग गरेर चाहिँ एक प्रकारले एउटा उटपटाङ जुन कार्यहरू जुन गरिराख्नु भएको छ हो त्यसको जुन एउटा विरुद्धमै एक प्रकारले जुन सडकमा आउनुपर्ने एउटा अवस्था पनि सिर्जना जुन उहाँले जुन बनाउनु भएको हो बाध्य जुन बनाउनु भएको हो किनभने उहाँहरूलाई त एक प्रकारले त्यस्ता जुन एउटा उटपटाङ जुन काम गर्ने त्यहाँ घोटाला गर्ने त्यहाँ भ्रष्टाचार गर्ने त बलात्कारले जोगाउने जुन त्यहाँ भ्रष्टाचारले जुन जोगाउने हो त्यो गर्नु त जुन एउटा जनताले जुन त्यहाँ जिताएर पठाएन नि त्यहाँ जुन 2/3 जुन बहुमत दिएर जुन पठाएन नि त एउटा स्थायी सरकारबाट एउटा देशले जुन चाहेको निकासमा पुर्याउनुको निमित्त एउटा उहाँहरूलाई एक प्रकारले जुन भन्ने हो भने एउटा विश्वास गरेर जुन त्यहाँ जुन पठाओ तर त्यो विश्वास उहाँहरूले एक प्रकारले जनताबाट उहाँहरू ब्याग बजिसक्नु भएको छ विश्वासघात गरिसक्नु भएको छ हो त्यस कारणले गर्दाखेरि अहिले फेरि अब एमसी जस्ता जुन एउटा राष्ट्रघाती जुन एउटा जुन सम्झौता जुन गरेर हाम्रो यो देशलाई नै एक प्रकारले युद्धको जुन एउटा रणभूमि एउटा जुन थलो जुन बनाउने खालको एउटा जुन रणनीति जुन अब गरिराख्नु भएको छ यस्तो जुन खालको एउटा हरकत गरिराख्नु भएको छ अब जुन कहिले चाहिँ अब प्रधानमन्त्री जुन केपी ओली शर्माज्यूले चाहिँ अब कहिले जुन व्यङ्ग्य गर्नुहुन्छ अब तपाईँले जुन राम्रोसँग जुन अध्ययन गर्नुभएको छ नि यो एमसीसी अध्ययन गर्नुहोस् भनेर एउटा जुन जनतालाई जुन पाठ सिकाउने यहाँका जुन बुद्धिजीवी जुन वर्गहरू जुन पाठ सिकाउने होइन भनेपछि पछाडि त्यो कमसेकम त्यो एउटा नराम्रो जुन एउटा हरकत जुन भएको कारणले गर्दाखेरि नराम्रो जुन त्यो सम्झौता भएको कारणले गर्दाखेरि त्यसको विकल्प खोजौँ त्यसको जुन बहिष्कार गरौँ भनेर जुन जनता जुन सडकमा आएको हो यदि त्यो राम्रै जुन थियो भने यदि त्यो एमसीसी जुन अब साँच्चै कि यहाँ निस्वार्थ ढङ्गले जुन एउटा अमेरिकी जुन साम्राज्यवादले चाहिँ यसलाई विकास निर्माणको लागि निस्वार्थ ढङ्गले जुन दिएको थियो भने त्यसलाई जनताले जुन स्वागत गर्थे त्यसलाई स्वागत गरेर जुन त्यो लगाउने जुन भित्राउँथ्यो तर आम नेपाली जनताले चाहिँ वास्तविक जुन एउटा एमसीसी जस्तै अब यो अमेरिकाले जुन दिएको जुन एउटा सहयोगको जुन विरोध होइन कि त्यो सहयोगभित्र जुन भएका एउटा गलत जुन एउटा जुन जे खालका राष्ट्रघाती जुन सम्झौताहरू जुन छन् हो त्यो सम्झौता जुन विरोध गरेका हुन् यो हाम्रो शर्त सहितको जुन एउटा जुन हामीलाई यो सहयोग जुन चाहिएन भनेको त्यो बुदाहरू सच्याएको खण्डमा एमसीसी पास गर्दा हुन्छ होइन पहिलो कुरा त जस्तै अब अहिले नेकपाभित्र पनि यो जुन जति पनि एउटा राष्ट्रघात हित अनुसारको एउटा जुन त्यो बुदाहरू छ कमसेकम त्यसलाई संशोधन गरेर जुन लाँदा त ठिक हुन्छ भन्ने खालको एउटा जुन विषय पनि जुन बनिरहेको छ जहाँसँग लाग्छ त्यो एउटा संशोधन गरेर चाहिँ यो एमसीसीले एक प्रकारले जुन भित्र आयो भने चाहिँ यो लगाउनेलाई जुन भित्र आयो भने चाहिँ त्यसले एउटा जुन निकास जुन पाउन सुन सक्छ मेरो जुन विचारमा चाहिँ कमसेकम त्यो एउटा अमेरिकाले पनि त्यो संशोधन गर्नु मानिराखेको जुन छैन त्यो प्रतिक्रिया दिइसकेको छ अमेरिकाले पनि किनभने त्यो उसको जुन शर्त पुरा नभइसके पछाडि
उनका जुन शर्त चाहिँ त्यहाँ पुरा नहुने खालको एउटा जुन अवस्था जुन एउटा सृजना जुन भइसके पछाडि सायद त्यो अब उनले त जुन मान्दैनन् अमेरिकाले त प्रतिक्रिया पनि दिइसकेको छ अहिले हो। त्यस कारण जस्तै अब हिजो पनि एउटा जुन विज्ञप्ति पनि निकाल्यो अब यो पटक पटक अब यो अब सहयोग चाहिँ अब जुन दोहोरेर जुन आउँदैन भन्ने खालको एउटा जुन च्यालेन्ज त्यसरी पनि दिइसकेको छ। हामीलाई चाहिएन क्या त्यो, हामीलाई त्यो शर्त सहितको जुन चाहिएन। हाम्रो एउटा भौगोलिक जुन अखण्डता एउटा जुन राष्ट्रिय जुन स्वाधीनता होइन स्वाधीनता जुन भन्दा त्यो प्रक्रियालाई चाहिँ एउटा आँच पुग्ने खालको जुन एउटा हामीलाई जुन सहयोग चाहिँ चाहिँदैन। यो आम नेपाली जनताले जुन एक प्रकारले जुन बहिष्कार जुन गरिसकेको जुन अवस्था छ यसलाई एक प्रकारले बहिष्कार गर्नुको निम्ति आम नेपाली जनताहरू अझै जुन सशक्त जुन ढङ्गले जुन सडकमा जुन आउनु जरुरत छ। यदि केपी ओली शर्माज्यू तपाईँले बरु जुन त्यो एउटा एमसिसी जुन एउटा त्यो भित्रको जुन एउटा जुन शर्त जुन एउटा जुन भरिएका जुन त्यो एउटा बुदाहरू जुन तपाईँले जुन पेजहरू जुन तपाईँले जुन पढ्नु भएको रहेनछ बरु तपाईँले जुन एउटा एकदम ध्यान दिएर जुन तपाईँले जुन एकचोटि जुन अध्ययन गर्नुहोस्। आम नेपाली जनता तपाईँसँग फेस टु फेस त्यो भित्र जुन अब के जुन एउटा जुन प्रावधानहरू छ त्यसको बुदागत हिसाबमा जुन छलफल गर्न जुन तयार छौँ हामी। तपाईँसँग जुन हामी यसको जुन विरुद्धमा चाहिँ यसको जुन एमसिसीको जुन विषय छ बुदामा जुन त्यो पल्टाएर जुन हामी जुन बहस गर्न हामी जुन तयार छौँ। हामीलाई आम नेपाली जनतालाई त्यसको जुन अध्ययन चाहिँ अब जुन गरेको छैन भने जुन त्यखेर जुन व्यङ्ग्य हान्नु जुन मिल्दैन प्रधानमन्त्रीज्यू बरु तपाईँले जुन अध्ययन गर्नु भयो तपाईँले जुन पढ्नुहोस्, तपाईँले जुन राम्रोसँग त्यसको जुन एउटा मनन गर्नुहोस्। यो जनताले जुन बहिष्कार गरेको जुन एउटा जुन यो अनुदानलाई जबरजस्ती जुन भित्र पनि खालको एउटा जुन रणनीति जुन तपाईँ नजानुहोस्। किनभने यो भनेको जुन तपाईँ माथि नै एक प्रकार जुन प्रहार हुने हो, तपाईँ माथि र जुन घात हुने हो। यदि तपाईँहरूले यस्तो खालका एउटा प्रावधानहरू जुन ल्याउने खालको एउटा जुन अवस्था जुन सिर्जना भयो भने सायद तपाईँहरूलाई घर घरमा जुन गएर जुन तपाईँहरूको जुन क्षेत्रमा जुन गएर चाहिँ आम नेपाली जनताले बहिष्कार जुन गर्ने तपाईँमाथि जुन एउटा एक प्रकारले जुन एउटा त्यहाँ सामाजिक जुन बहिष्कार गर्ने त्यहाँबाट जुन एउटा क्षेत्रबाट जुन लखट्ने दिन तपाईँहरू जुन लखटिने दिन चाहिँ जुन नहोस् भन्ने जुन कुरा पनि उहाँहरूलाई म सचेत गराउन चाहन्छु। भनेको एमसिसी पास भयो भने उहाँलाई घरमै गएर लखटिन्छ हो। अब यो यति यो एमसिसी जुन एउटा राष्ट्रघाती एउटा जनहित विपरीत जुन एउटा एमसिसी जुन एउटा जुन सम्झौता छ यसलाई जबरजस्ती जुन ढङ्गले यिनीहरूले जुन एउटा पारित गर्ने खालको एउटा रणनीति जुन बनाएर जुन एउटा झुकाएर जुन पारित गरियो भने यिनीहरूको जुन एउटा कुन जुन एउटा यो राष्ट्रघाती जुन एमसिसी जुन पारित गर्नुको लागि जुन सहयोग गर्ने जुन सांसदहरू ती सांसदहरूको जुन एउटा लिस्ट जुन तयार गरेर ती सांसदहरूको जुन एउटा त्यो ठेगाना जुन सहित जुन एउटा जुन त्यो लिस्ट जुन बनाएर सायद त्यही जुन अब ठाउँमा जुन उहाँहरूको जुन डेरामा गएर चाहिँ एउटा बहिष्कार गर्नुपर्ने एउटा अवस्था हामी जुन गर्छौँ त्यो स्थिति जुन नआओस् यो हामी उहाँहरूलाई जुन सचेत गराउन चाहन्छौँ। यहाँ मान्यज्यूहरूलाई पनि जुन सचेत गराउन चाहन्छौँ। जस्तै लिपुलेक लिम्पियाधुरा कालापानीको नक्सा जुन जसरी चाहिँ त्यसलाई चाहिँ एउटा नक्सामा ल्याउनुको लागि एक प्रकारले जुन तपाईँहरूले एक ठाउँमा जुन उभिनु भएको थियो हो त्यसरी नै जुन यो एमसिसी एउटा राष्ट्रघाती एमसिसीको विरुद्धमा पनि त्यसलाई जुन फेल गर्नको लागि पनि तपाईँहरू एउटा जनताको एउटा जुन माझमा आएर त्यखेर उभिउनुहोस्। तपाईँहरूलाई यो पनि जुन एउटा जुन सचेत एउटा जुन सोल्युसन पनि जुन गराउन चाहन्छु। होइन भनेदेखि तपाईँहरू यस्तो जुन एउटा राष्ट्रहित विपरीत जुन एउटा कार्यमा चाहिँ अगाडि बढ्ने तपाईँहरूलाई जुन अधिकार छैन, तपाईँहरूलाई जुन जनताले जुन त्यो पनि जुन अधिकार दिएको छैन। तपाईँहरू जुन यसमा जुन छिट्टै बेलैमै जुन एउटा यसमा जुन सचेत हुन जुन जरुरत चाहिँ छ। यसमा भनेको सीमा विवादको विषयमा थोरै कुराकानी गरौँ। लिम्पियाधुरा लिपुलेक र कालापानी सहितको नक्सा जुन प्रकाशित गरेको छ त्यो भूमि फिर्ता लिनको लागि चाहिँ केपी शर्मा ओलीले नै सक्नुहुन्छ कि अरू कोही नेता आउनुपर्छ कि के छ? होइन सबभन्दा जुन प्रमुख त यसमा जसरी एउटा हाम्रो भारतद्वारा जुन लुटिएको जुन एउटा भूभाग थिए त्यो भूभागलाई चाहिँ हाम्रो एउटा नेपालको जुन जसरी जुन उहाँले जुन लुटेर लगाएर एउटा जुन उहाँहरूको जुन एउटा सैनिकहरू जुन त्यहाँ एउटा उपस्थित जुन गराएर क्याम्प खडा गरेर जसरी जुन एउटा 50औं जुन वर्षदेखि जुन अगाडि नै उनीहरूले एक प्रकारले त्यसरी एउटा हडपेर जुन बसेका जुन थिए त्यसलाई फिर्ता गर्नको निमित्त अहिले जे खालको एउटा जनताको हित अनुसार सायद राज्यले जुन एउटा त्यो एउटा राम्रो जुन काम पनि जुन त्यो गरेको छ। जस्तै अब हाम्रो नक्सामा जुन एउटा ल्याएर जसरी एउटा जुन महान जुन कार्य पनि जुन गर्नुभएको छ हो त्यस्तै गरेर अब विकल्प जुन भनेको यहाँ जस्तै अब केपी ओली नै जुन यहाँका जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली जुन शर्माज्यूले र कमसेकम भारतका जुन प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँहरू दुईटा बिचको चाहिँ एउटा फेस टु फेस वार्ता हुन जरुरत छ। यसमा कुनै अब त्यहाँका एमबिसीका जुन प्रमुखसँग जुन त्यहाँका जुन सचिवसँग जुन त्यहाँका जुन अब अन्य सहायक मन्त्रीसँग जुन त्यो छलफल वार्ता गरेर समाधान हुँदैन। यसलाई वास्तविक जुन एउटा भूमि फिर्ता गर्नको निमित्त मोदी
र केपी ओली जुन प्रधानमन्त्री जो फेस टु फेस जुन एउटा एक प्रकारको एउटा कूटनीतिक जुन पहलद्वारा जुन वार्ता हुनु जरुरत छ, यदि त्यो वार्ता गर्नु मान्दैन भने त भारतले एक प्रकारले जुन त पनि बोलिसकेको छ यो वार्ता गर्नु कुनै औचित्य छैन भनेर पनि त्यो एउटा अभिव्यक्तिहरू पनि जुन आइरहेछ। यदि भारतले त्यो वार्ता गर्नु नमानेको जुन खण्डमा यदि भारतले चाहिँ अझै पनि हेपा प्रविधि गरेर नेपाललाई एउटा कुनै पनि एउटा उसको पैतालाको जुन धुलोभन्दा पनि एउटा सानो जुन मान्ने खालको एउटा जुन दम्म जुन छ भनेदेखि भारतलाई पनि एउटा चुनौती जुन दिन सकिन्छ कि हाम्रा विगतदेखिका धेरै जुन प्रुफहरू छ त्यो प्रुफहरू जुन लिएर चाहिँ एउटा अन्तर्राष्ट्रिय जुन अदालतको एउटा ढोकासम्म जानु जुन जरुरत छ, एउटा त्यो खालको एउटा जुन अब प्रुफहरू जुन अब लिएर चाहिँ त्यहीँ पुगेर चाहिँ एउटा भारतसँग एउटा उसले लुटेका जुन भूमिलाई फिर्ता गर्नुको लागि चाहिँ त्यो खालको एउटा जुन एउटा अन्तर्राष्ट्रिय अदालतसम्म जुन पुगेर चाहिँ हामी जुन त्यो फिर्ता पनि ल्याउन सक्छौँ। तर यसको लागि चाहिँ केपी ओली अथवा जुन यहाँको जुन एउटा हाम्रो देशका जुन प्रमुखहरूले जुन एउटा खुट्टा कमाउनु हुँदैन, यहाँका जुन शीर्ष नेतृत्व दलहरू जुन यसमा जुन खुट्टा कमाउनु हुँदैन, यसमा केपी ओली पनि एकदम एक नम्बर जुन अब सक्रिय भएर लाग्नुपर्छ। यहाँका शीर्ष नेतृत्व दल शेरबहादुर देउवा प्रचण्डजीहरू होइन, यहाँका विपक्षीहरू जुन सबै चाहिँ एउटा राष्ट्रको जुन एउटा हित अनुसार चाहिँ त्यसरी चाहिँ एउटा हाम्रो भूमिलाई वैधानिक ढङ्गले जुन फिर्ता ल्याउनको लागि उहाँहरू एक ठाउँमा जुन उभिएर चाहिँ यो कार्यमा यो हरकतमा चाहिँ अगाडि जुन बढियो भनेदेखि त्यो हाम्रो भूमि हामीले जुन फिर्ता पाउँछौँ, जसरी पनि जुन हाम्रो जुन माथामा ल्याउन सक्छौँ। यो भारतले जुन अहिले जुन किन जुन अटेर गइरहेको छ, अहिले जुन यो वार्ता जुन अब गर्नु नचाहनुको जुन कारण के हो त भन्दाखेरि फेरि उनीहरूलाई एक प्रकारको एउटा इज्जतको जुन डर पनि छ। उनीहरूले त जुन आफ्नै जुन भूमि भनेर जसरी जुन एउटा अतिक्रमण गरेर चाहिँ उनीहरूले विगत देखेर जुन त्यखेर अब राखिरहेको छ, किन अहिले यहाँ नेपालले त एक प्रकारले आफ्नो जुन प्रुफहरू सहित जुन एउटा जुन बाहिर ल्याइसके पछाडि कमसेकम अब एउटा बदनामी जुन हुने भयो भन्ने हिसाबले एक प्रकार जुन एउटा अडान चाहिँ अब भारतले जुन गर्दैछ त्यो भनेको अझै जुन बदनामी हो। यति इमान्दार ढङ्गले एउटा कूटनीतिक जुन पहलद्वारा एउटा छलफलद्वारा नै जुन एउटा भारतले चाहिँ यो हाम्रो नेपालको जुन एउटा भूमि छ त्यो भूमिलाई चाहिँ एउटा फिर्ता गर्ने एउटा मनसाय जुन अब उहाँले जुन गरे भने त्यो नै उहाँहरूको लागि हित हुन्छ भारतलाई। होइन भनेदेखि यसले उहाँहरूलाई अझै अन्तर्राष्ट्रिय रूपमा जुन एउटा बदनामी हुनुबाहेक अरू जुन केही पनि गर्न सक्दैन। फेरि यसमा चाहिँ नरेन्द्र मोदीज्यूले पनि गम्भीर ढङ्गले जुन सोच्नु जरुरत छ। भनेको केही व्यक्तिहरू त खुगुर लिएर कालापानीमा लड्न जानुपर्छ पनि भन्दैछन् नि। होइन, यो आम नेपाली जनता केही व्यक्ति मात्रै नभएर यो आम हाम्रो जुन एउटा 3 करोड नेपाली जनता त्यो कालापानीमा जुन गएर हाम्रो जुन जहाँ जुन एउटा अतिक्रमण जुन भूमि छ त्यो भूमि फिर्ता गर्नको लागि चाहिँ हाम्रो 3 करोड नेपाली जनता जुन जानु जरुरत छ, उहाँहरू जुन एउटा इच्छुक छ होइन, त्यहाँ गएर जुन एउटा रगत खोला बगाउनु जुन एउटा जुन तयार छन्। यहाँ कोही व्यक्ति मात्रै होइन, यहाँ 3 करोड नेपाली जनता जुन जान तयार छ त्यहाँ। तर यसलाई एउटा समाधानको लागि पनि जुन के गर्नुपर्छ भन्दाखेरि सरकारले जनतालाई पनि जुन एउटा अथोरिटी दिनु पर्यो। जस्तै त्यो भूभागमा जुन अब हाम्रा नेपाली जुन अब दाजुभाइहरू जुन त्यहाँ लगेर जुन राख्नु पर्यो, उनका जुन एउटा सीमामा जुन भएका जुन जस्तै कालापानीले बोलेकोमा जुन राखेका जुन फौजीलाई फिर्ता गरेर जुन हाम्रो जुन एउटा नेपाली सेनाहरू जुन त्यहाँ राख्नु पर्यो, लगेर हाम्रो जुन जनतालाई जुन त्यहाँ जुन राख्नु पर्यो होइन, त्यो खालको एउटा जुन एउटा अवस्था जुन भयो भने बल्ल त्यसको एउटा जुन औचित्य जुन होला। होइन भनेदेखि यो खुट्टा कमाएर बस्ने अनि यहाँ त्यतिकै जुन अब लरबर जुन बस्ने हो भने फेरि पनि यो नक्सा मात्रै जुन जसरी जुन एउटा फिर्ता भएको छ, वास्तवको जुन भूमि फिर्ता गर्नको लागि चाहिँ फेरि कठिनाइ हुनसक्छ। तर नेपालले जुन एउटा खुट्टा कमाउनु हुँदैन, जानुपर्ने ठाउँसम्म जुन जाने एउटा हिक्मत राख्नु पर्यो। किनभने प्रशस्त जुन प्रमाणहरू छ त्यो प्रमाणसहित जुन एउटा अन्तर्राष्ट्रिय जुन एउटा अदालतसम्म चाहिँ त्यहाँ पुग्यो भने त कमसेकम हामीले जित्न सक्छौँ। तर त्योसम्म जुन पुग्ने जुन एउटा हिक्मत जुन गर्नै नगर्ने त होइन, भनेको सिधै आदेश देऊ भन्न चाहनुहुन्छ हो। एकदमै अब यसलाई अब यदि आदेश जुन दिनुपर्छ, जनतालाई जुन अधिकार दिनुपर्छ। किनभने त्यहाँका जुन एउटा भारतीय जुन एउटा जुन अब त्यहाँ सुरक्षा जुन कर्मीहरू छ तिनलाई जुन एउटा जबरजस्ती जुन ढङ्गले जुन अब उनीहरू अब बसिरह्यो नि खालको जुन एउटा अब सिर्जना जुन भयो भनेदेखि त्यहाँ 3 करोड जुन नेपाली जनता गएर जुन त्यहाँ प्रतिकार गरेर जुन लहर जुन तयार छौँ, हामी जुन त्यहाँ जान तयार छौँ, उनीहरूको विरुद्धमा जुन लड्न हामी तयार छौँ। किनभने त हाम्रो भूमिको जुन लागि हो नि त, हाम्रो भूमि जुन एउटा लुटेर जुन त्यहाँ जुन अतिक्रमण गरेर जुन बस्ने अनि आफ्नो जुन भूमि सहित जुन एउटा नक्सा जुन एउटा सार्वजनिक गर्दाखेरि चाहिँ अनि त्यसको जुन विरुद्धमा चाहिँ अब उनीले अर्को खालको जुन हरकत गर्ने भारतले होइन, अनि उनले चाहिँ त्यही भूमि चाहिँ उसको जुन अब भूभागमा उसको जुन नक्सा जुन समेट्दा चाहिँ नेपाललाई सोध्नु नपर्ने, नेपालको जुन भूमि जुन त्यखेर जुन समेटेर गर्दाखेरि चाहिँ अनि फेरि त्यही नेपालले चाहिँ त्यो जुन त्यसको जुन बदलामा चाहिँ अब हाम्रो जुन भूमिलाई चाहिँ नेपालको नक्सा जुन समेटेर सार्वजनिक गर्दा चाहिँ उसलाई जुन सोध्नु पर्ने
अनि यो जस्तो जुन एउटा लाचार, यो जस्तो जुन एउटा जुन के हुनसक्छ त? त्यस कारणले गर्दाखेरि चाहिँ भारतले जुन जे खालको एउटा जुन हेपा प्रविधि जुन अहिले जुन गरेको छ यो अन्त्य जुन हुनुपर्छ। किनभने एउटा भारतीय जुन एउटा शासकहरूको जुन विरुद्धमा चाहिँ लड्नै जुन पर्ने एउटा जुन अवस्था चाहिँ अहिले सृजना भएको छ। चाइनाले चाहिँ लडाइँ पनि गरे, जवाफ पनि दियो। नेपाल चाहिँ हामी चाहिँ हजुर नमस्कार भन्दै बसेको छौँ होइन? होइन, चाइना जस्तै एक प्रकार जुन हेर्ने हो भने जस्तै अब त्यो लखातमा जुन जे खालको एउटा जुन त्यहाँ एउटा मुठभेड पनि भए, अब जसरी नेपाललाई जस्तै गरेर उनीहरूले जुन चाइनाको जुनलाई पनि त्यखेर चाहिँ एउटा हेपा प्रविधि गर्थे, सायद त्यहाँ त थोरै छोसोको जुन केही हुने बित्तिकै जुन सायद त्यसको जुन जवाब त जुन दिनै हाल्यो होइन। भनेपछि पछाडि त सायद सबै देश त जुन एउटा जुन अब एउटै हुन्न नि त। जस्तै अब नेपाल जस्तै जुन अब सोच्दै थियो होला, नेपाल जस्तै जुन हो अब यसलाई जुन जति गर्दा पनि केही हुन्न भन्ने चाहिँ सायद जुन चाइनालाई पनि त्यही अनुसारले जुन सबै त्यही सोचेर चाहिँ त्यसरी नै व्यवहार गरेका थिए। सायद त्योभन्दा जुन विपरीत भयो, सायद जुन त्यहाँ जुन च्यालेन्ज पनि दियो, युद्ध गर्नुको लागि पनि जुन त्यहाँ च्यालेन्ज पनि दियो सी जिनपिङले। भनेपछि पछाडि त कमसेकम अब नेपालले चाहिँ त्यसको प्रतिकार गर्न सक्ने, त्यसको जुन जवाब दिन नसक्ने चाहिँ भइसके पछाडि चाहिँ नेपाललाई चाहिँ अब त्यहाँको मात्रै नभएर किस्टा सुस्ताका त्यो धेरै जुन हाम्रो जुन भूभागहरू चाहिँ अहिलेसम्म अतिक्रमण गर्दै जुन आउनुपर्ने एउटा जुन अवस्था पनि जुन देखिएको छ। सायद नेपालले पनि आफ्नो भूमि रक्षाको लागि त्यस्तो खालको एउटा जुन प्रतिकार दिनु जुन जरुरत छ। यदि उहाँले जुन नसकेदेखि आम नेपाली जनतालाई जुन पछाडि राखेर, आम नेपाली जुन जनतालाई जुन पछाडि राखेर उहाँहरू अहिलेको जुन सुरक्षाकर्मीहरू जुन अगाडि जुन बढ्नुको लागि जसरी तपाईँहरू व्यवस्था जरुरत छ, हजुर जसरी तपाईँहरू व्यवस्था परिवर्तनको लागि लड्नु भएको थियो, सीमा फिर्ता ल्याउनको लागि पनि त्यसरी लड्न तयार हुनुहुन्छ? होइन, हामी एकदम तयार छौँ। हाम्रो यो 1 इन्च पनि जुन भूभाग हामी भारतलाई पनि छोड्नुहुन्न। भारतको जुन एउटा 1 इन्च भूमि पनि जुन हामीलाई जुन चाहिएन। किनभने हाम्रो एउटा नेपाली आमाको जुन मुटुमाथि जसरी जुन एउटा जुन छुरा जुन प्रहार जुन गरेको छ, जसरी जुन हाम्रो नेपाली जुन आमाको जुन मुटुमाथि जुन एउटा जुन टेकेर जसरी भारतीय विस्तारवादीको जुन एउटा बुट जसरी जुन त्यहाँ जुन एउटा टेकेर जुन एउटा परेड खेलिरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी एउटा राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त, हाम्रो यो राष्ट्रलाई जुन जोगाउनुको निमित्त हामी फेरि पनि एक प्रकारले जुन रगतको जुन खोला बगाउन जुन तयार छौँ। हामी यो सीमा एक प्रकारले जुन एउटा सीमा समस्या समाधान नभएसम्म, जस्तो खालको एउटा जुन कन्डिसन आउने खालको एउटा अवस्था नभएसम्म सायद हामी त्यसमा पनि हामी अग्र रूपमा जुन अगाडि जुन बढेर चाहिँ भारतको जुन विरुद्धमा, भारतका जुन शासकहरूको जुन विरुद्धमा चाहिँ हामी लड्न जुन हामी जुन तयार छौँ। हिजो पनि जुन लडेर आएका थियौँ, आज पनि हामी तयार छौँ। त्यसमा जुन कुनै पनि जुन त्यसमा दोमत छैन। अन्तिममा के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म अन्तिममा के भन्न चाहन्छु भने हाम्रा देशका एउटा प्रधानमन्त्री केपी ओली शर्माज्यू, तपाईँले जसरी एउटा उखान टुक्काको जुन भरमा यो देशलाई एउटा हाँक्नको निमित्त जे खालको एउटा ठट्टैले जुन पाराले जुन तपाईँले जुन देशलाई चाहिँ त्यतिकै जुन अब अलमली राख्नु जुन भएको छ, अहिले कोभिड-19 को एउटा भाइरसबाट अहिले बच्नको निमित्त अहिले धेरै जुन एउटा मजदुर वर्गहरूलाई एउटा कठिनाइ छ। अहिले जुन धेरै जुन गरिबी जुन एउटा परिवारलाई जुन एउटा एकदम कठिनाइ छ। अहिले धेरै जुन एउटा केही अब व्यवसाय जुन सुरुवात गरेका जुन एउटा व्यवसायहरूलाई जुन त्यसले जुन एउटा कठिनाइ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ धेरै जुन एउटा स्वास्थ्य जुन उपचार पनि पाउन राखेको जुन अवस्था पनि छैन। यसलाई चाहिँ मध्यनजर जुन गरेर चाहिँ एउटा सरकारले कमसेकम त्यसलाई एउटा राम्रो खालको जुन भूमिका जुन निर्वाह गर्दै चाहिँ यो प्रक्रियालाई जुन टुङ्गाउनुको निमित्त पनि सरकार गम्भीर हुनु जुन जरुरत छ। अब कहिले चाहिँ अब कोरोनालाई चाहिँ अब बेसर पानी घोलेर खाएर त्यसलाई भगाउन सकिन्छ भन्ने जस्तो एउटा जुन ठट्टा गर्ने, कहिले जुन अब एमसिसी जुन जनताले पढाएन भने जुन ठट्टा गर्ने होइन भने जस्तो त्यस्तो जुन एउटा ठट्टैले जुन पाराले जुन यो देश चल्दैन। यहाँहरू जुन सम्पूर्ण जुन अब यो कोरोनाको जुन विरुद्धमा पनि लड्नुको लागि पनि सचेतन भएर चाहिँ अगाडि जुन बढौँ। र दोस्रो जुन कुरा चाहिँ अब राष्ट्रियताको जुन एउटा सवालको कुरा छ, यो राष्ट्रियताको जुन सवालको जुन कुरा पनि जुन एउटा हेल्चक्रित जुन ढङ्गले जुन नसोचौँ यहाँ कसैले पनि। यसमा जुन गम्भीर जुन भएर जुन हामी जुन सबै लागौँ। र आम नेपाली जनतालाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो राज्यले जुन गरेका एउटा गलत एउटा गतिविधि, एउटा गलत जुन एउटा हरकतको जुन विरुद्धमा पनि जुन हामी जुन लडौँ। यो राष्ट्रियताको जुन एउटा इस्युको जुन विषयमा पनि हामी राज्यलाई जुन गम्भीर ढङ्गले जुन एउटा जुन सचेत गराएर जुन हामी जुन अगाडि जुन बढौँ र हामीले जुन खबरदारी गरौँ। हामी आफ्नो एउटा राष्ट्रियताको निम्ति हामी रगतै जुन बगाउनु पनि जुन तयार हुने हिसाबले जुन हामी जुन अगाडि बढौँ भन्ने जुन कुरा पनि म सम्पूर्ण आम नेपाली जनसमुदायलाई पनि म आग्रह गर्न चाहन्छु। हस्, यहाँको समयको लागि धन्यवाद। हजुर, धन्यवाद।